Kicking off the fourth season of Savannah Studio Session and Nepali Year 2081 with the Grunties. Let's go, guys. यो ग्रन्चिज गर्दाखेरि त वाइल्डै मजा आइरहेको छ क्या दाइ भित्रबाट नै हुन्छ कोहीले तिमीलाई गाइड नगरे पनि यो सङ यसो सुन्यो भने त लाइक केही आशा जाग्छ कि भन्ने कुरा हो प्राइभेट पढ्ने चाहिँ बवाल हुने सरकारी पढ्ने चाहिँ के हो ग्वाच Hello and namaste to all the viewers watching. We'd like to welcome you guys to a brand new episode of Savannah Studio Session Season 4. And as you can see, we are here in a renovated Savannah Studio. And this was the answer to our key plans of the day. So, listen to this. यस्तो नयाँ ठाउँ छ नयाँ ठाउँ भएपछि नयाँ ब्यान्ड पनि चाहियो दिस गाइज आर न्यू टु द सिन तर मेम्बर्सहरू चाहिँ पुरानो भए पनि दिज आर गाइज आर रियली अमेजिङ सो लेट्स वेलकम ग्रन्चिज गीत सुनिदिउँ न त Thank you.
ल अब फर्स्ट अफ अल वाट आई वुड लाइक टु से इज अब वेलकम है टु द ब्यान्ड ग्रन्चिज. अब खास गरी अब भ्युअर्सहरूले त अब यहाँको फोर मेम्बर्स अलरेडी सिन देम इन मल्टिपल स्टुडियो सेसन्स होइन अब बट स्टिल लेट्स इन्ट्रोड्युस द ब्यान्ड एज द ग्रन्चिज. प्लिज इन्ट्रोड्युस एकचोटि गरिदिनुहोस् न. सो वी आर ग्रन्चिज. हामी त काठमाडौँ बेस्ड ब्यान्ड हो. हाम्रो गिटारमा हुनुहुन्छ हाम्रो क्षितिज दाई. अनि ड्रममा हुनुहुन्छ हाम्रो रोहन दाई. अनि नेक्स्ट गिटारमा अर्को गिटारमा हुनुहुन्छ हाम्रो प्रणिश दादा. अनि हाम्रो बेस गिटारमा हुनुहुन्छ हाम्रो सोका त. सो म चाहिँ सम्भव भन् है. सो या हाम्रो चाहिँ मेन उद्देश्य भनेको सोसाइटीको रियालिटिजहरू बताउनु हो. राइट साइड एन्ड द डार्क साइड. या द्याट्स द आवर इन्ट्रोडक्सन. ओके. अनि भर्खरको गीत ओभर द आर्मी वान अफ माई फेभरेट है. थ्याङ्क यू सर. यसको बारेमा थोरै केही भनिदिउ नि त. सो समय चाहिँ लाइक अब गीतको टाइटल सुनेरै थाहा पाइहाल्नुभयो होला लाइक इट्स अबाउट टाइम भनेर. सो हामी जिउँछौँ हामी मर्छौँ त्यसको बिचको कुरा त्यही समय हामीसँग छ नि त. सो या त्यही बिचको कुराहरू सबैलाई रिलेट होस् जिन्दगीमा के के आउँछ के के जान्छ होइन. सो त्यही हामीले त्यही पोर्ट्रे गर्न खोजेको त्यसमा त्यही. ओके. आई थिङ्क लाइक जसरी अब बिचको समयमा चाहिँ इन्जोय गर्नु पऱ्यो बाँच्नु पऱ्यो कि या होइन. डेफिनेटली लाइक इम्पोर्टेन्स अफ टाइम होइन. अब जस्तै तिमीले भने जस्तो लाइफ टिल डेथको टाइमलाई अब प्रपरली अब युटिलाइज गर्ने होइन. नट जस्ट लाइक हुन्छ नि नट जस्ट लिभ फर द सेक अफ लिभिङ बट एक्चुली लिभ भन्ने जस्तो खालको गरेर अन्त या आई थिङ्क अमेजिङ बाई द वे सङ इज अमेजिङ है. मलाई पनि एकदम मनपर्ने गीत है. म यहाँ हुँदाखेरि कति अब गाइजहरूलाई पनि बेलाले जिस्काएको जस्तो लाग्छ होला तर साँच्चीकै है मुखमै आजकल त केटाहरू भेट्न साथ समय भइसक्यो समय गाइज भइसक्यो उडी जान्छ. रिसेन्ट रक डान्डो सोमा पनि पुरै मैले एउटा स्टोरी देखेको थिएँ गीत गाइरहेको रहेछ त दाइ. यही लाइफ अप्नाइहाल्छ भोलि अहिले गिटार बजाउँछु भोलि गाउँछु पर्सि ड्रम नि बजाउँछु पर्सि बेस कहिले काहीँ जन्तीमा गाडी चलाउँछु होइन. यो जन्तीको फेरि अलग्गै काम छ है. क्षितिजको समय चाहिँ दामी गइरहेछ है. समय दामी गइरहेछ. सबैको समय दामी जाओस् है. अब नट जस्ट क्षितिज है. अब आई वुड लाइक टु आस्क अब अरू मेम्बर्सहरूलाई पनि अब कस्तो भन्दाखेरि अब हामी त जहिले म्युजिकको यताउति बारेमा कुरा गरिरहेको त सबैजनाले देखेकै पनि हो सुनेकै पनि हो. सो लाइक हाउ डु युटिलाइज द्याट टाइम क्या द्याट समय अब बिट्विन लाइफ एन्ड डेथ जुन अहिले भर्खर तिमीहरूले एक्सप्लेन गर्यो. नट जस्ट लाइक टकिङ अबाउट म्युजिक लाइक डे टु डे लाइफमा पनि लाइक हाउ डु यु युटिलाइज यर टाइम इज लाइक अलिक सेयर गरिदिनु. फर्स्ट म सेयर गरौँ. स्योर स्योर. मेरो समय चाहिँ कस्तो अब मेरो मेरो चाहिँ होइन समय लास्टै एकदमै रस जान्छ जस्तो लाग्छ क्या. बिहान उठ्ने बित्तिकै कलेज गयो त्यसपछि अफिस त्यसपछि प्र्याक्टिस. मेरो सेल्फ प्र्याक्टिस पनि चाहिन्छ मलाई. त्यसको लागि राति एक दुई बजीसम्म बजायो फेरि सुत्यो. सुत्न चार पाँच घन्टा हो म्याक्स पाउने होइन. अनि फेरि उठ्यो कलेज गयो. मेरो त्यही हो क्या एकदमै लाइफ सेड्युल चाहिँ माया लाग्दैछ होइन दाइ तपाईँहरूलाई. तर यसमै त मजा छ नि. तर यसमै मजा फिल गरेर एभ्री डे मोटिभेटेड हुन चाहिँ खोज्छु है म. उमेरको जोस भने जस्तै उमेरको जोस भइरहेछ अहिले. यतिको जस्तो हुनु परिहाल्यो नि होइन. अनि त्यसपछि लाइक अरूहरू पनि लाइक अब अदर देन म्युजिक लाइक भनौँ इफ यु अब प्रोफेसनली अरू पनि के गरिरहेको छ भने सेयर गर एकचोटि होइन. अनि त्यो सो द्याट कस्तो भन्दाखेरि भ्युअर्सहरूलाई पनि थाहा होस् क्या अब म्युजिसियन हुनुको लागि वाट आर द स्ट्रगल्स होइन द्याट यु गाइज होइन अब स्पेसली द युथले चाहिँ अब कसरी अब अप्रोच गरिरहेको छ त्यो म्युजिकलाई ट्याकल गर्नुको लागि भनेर जस्तो खालको एउटा सबैजना अन्डरस्ट्यान्डिङ पनि हुन्छ. सेयर गरिदिनु प्लिज. सो फर्स्ट त मबाट सुरु गर्छ है. सो लाइक अब म म्युजिक गरेको भन्ने बित्तिकै अब नट मेरो प्यारेन्ट्स होइन मेरो रिलेटिभ्सहरूलाई त्यही धेरै नै ह्याम्पर पर्छ क्या अब त्यो के सुनाइदिने होइन.
सानै छ यस्तो डिसिजन नलिन दे भन्ने भन्ने किनकि लाइक पास्टमा अब उनीहरू देखाएछ नि त कसरी बिग्रियो कोही कोही कता गयो होइन त्यस्तै ऊ गरेर भइरहेछ तर लाइक अहिले चाहिँ लाइक मेरो प्यारेन्ट्सहरूले पुरै सपोर्ट गरिरहेको छ मलाई अनि या मैले आफ्नो तर्फबाट पनि दिइरहेको छु अनि अल आई डु इज जस्ट मेक म्युजिक अनि लभिङ दिस प्रोसेस अनि आई लभ माई लाइफ डेफिनेटली अनि त्यसपछि अब प्रनिस अब प्रनिस पनि वाइ डोन्ट यु लाइक जोइन इन द माइकमा बिकज आई नो लाइक फर अ फ्याक्ट द्याट कस्तो भन्दाखेरि नट जस्ट लाइक हि इज अ प्रोफेसनल म्युजिसियन बट स्टिल अदर देन द्याट लाइक अब स्कुलमा एली स्कुलमा लाइक हि इज अ म्युजिक टिचर एज वेल अनि त्यसपछि यस्तो खालको कुराहरू लाइक गर्नुपर्छ नि त बिइङ अ म्युजिसियन नट जस्ट अब उसले त अब इभेन्चु लाइक जस उसले चाहिँ म्युजिककै फिल्डमा केही काम गर्नु पायो बट अदर्स डोन्ट गेट द्याट चान्स नि त होइन त्यस्तो खालको यस प्लिज अब एक्सपिरियन्स पनि भन नि त जो सल एक्सपिरियन्स चाहिँ दामी नै भइरहेछ त है कस्तो भन्दाखेरि अब पहिला धेरै मेटल म्युजिकै गर्दै आयो होइन अब टिचिङ चाहिँ अब भर्खर भर्खरै सुरु भयो अनि अब म ग्रन्थिजकै बारे भन्छु नि त एक्सपिरियन्स मेन त होइन म्युजिकको एक्सपिरियन्स त छँदैछ वर्षौँ भइसक्यो गरेको होइन ग्रन्थिजमा चाहिँ अब भने नि मैले अघिदेखि मेटल म्युजिकै मात्र गरेर आयो तर अब ग्रन्थिज चाहिँ नयाँ टेस्ट भयो बल्ल हुन्छ नि लाइक त्यो बजाउनै मजा आइरहेको छ क्या मेन कुरा चाहिँ त्यही नै त हो नि होइन म्युजिक गर्दाखेरि रमाइलो हुनु पऱ्यो अनि मलाई चाहिँ अब त्यही त हो नि समयले नै जो ग्रन्थिज गर्न मन लाग्यो जोस् केटाहरू पहिला उयो सम्भव रोहन अनि अर्को मेसी भाइ भन्ने थियो मेसी भाइ पनि हाम्रो पहिलाको मेम्बरै हो ब्यान्डको होइन अनि मेसी भाइ आई लभ यु ल समय चाहिँ कस्तो भन्दाखेरि लाइक यिनीहरूले मलाई पठायो पठाउँदाखेरि चाहिँ यिनीहरूले अलिकति फ्रेमिङ टाइपको गरेको रहेछ अनि मलाई सुन्न साथ दिमागमा कर्ड बजिहाल्यो दाइ होइन हुन्छ नि त्यो समय भन्न साथ त्यो दिमागमा त्यो कर्डै कस्तो अर्कै बज्यो के दिमागमा अनि ठ्याक्का हालिदिएको मिल्दिएर के होइन अनि त्यसरी समय बन्यो त्यही हो चाहिँ अनि समय चाहिँ त्यसरी नै बन्यो अनि अब अहिलेसम्म गर्दाखेरि चाहिँ अब हरेक सोमा लाइक सोजहरूमा चाहिँ नयाँ नयाँ कुरा सिकिरहेछ हुन्छ नि अनि अझ मजा आइरहेछ अब अझै बाँकी छ नि गर्नलाई होइन अनि त्यही नै हो दाइ समय आई थिङ्क अब सबैजना इज लाइक मेकिङ अ प्रपर युज अफ द्याट टाइम अनि त्यसपछि अब समय भन्ने अब म त्यसमा चाहिँ थोरै एड गर्छु होइन लाइक यु गाइज सबैजना म्युजिकमै लागिरहेको छ हुन्छ नि अनि त्यो गर्दा गर्दै तर लाइफलाई इन्जोय गर्न चाहिँ नबिर्सिनु होइन समयको चाहिँ त्यो एउटा तिमीहरूको गीतको आइडन नै तिमीहरूले के लेख्यो होला तर म चाहिँ त्यो एउटा त्यो सेन्समा बुझ्छु क्या समय बिति जान्छ लाइक यो टाइम तिमीहरूको यो उमेर फेरि फर्केर आउँदैन क्या अनि म्युजिकमा लाइक यस्तो देखेछु म पर्सनल एक्सपिरियन्सबाट होइन लाइक केही प्रुभ गर्नुपर्छ भने यसरी मरिमेटर लाग्छ क्या अनि तिमीहरूले इन्जोय गर्नै बिर्सिन्छ लाइफ लाइक अनि यो 5-6 वर्ष कति कसरी गयो थाहा पनि हुँदैन सो हुन्छ नि यो मोमेन्टलाई इन्जोय गर सकेसम्म यो ग्रन्थिज गर्दाखेरि त वाइल्डै मजा आइरहेको छ क्या भित्रबाट नै हुन्छ नि त्यो फिलिङै अर्कै छ क्या अब कसरी भन्नु अब देखिन्छ तिमीहरूको उसमा पर्फर्मेन्समा पनि देखिन्छ तिमीहरूको प्र्याक्टिस आउँदाखेरिको त्यो जोसमा पनि सबै देखिन्छ हुन्छ नि द्याट्स वाइ मैले भने नि सुरुमै अब यो ब्यान्ड चाहिँ दामी छ नयाँ आएकोमा गाइजहरूको चाहिँ कस्तो छ भन्दाखेरि अनि यु गाइज हेभ अ हेबिट अफ कस्तो भन्दाखेरि एकअर्कालाई एकाउन्टेबल गर्ने के कस्तो भन्दाखेरि केही भइहाल्यो भने पनि ल यस्तो होइन यस्तो गर्ने भनेर यु गाइज आर क्विक टु हिट क्या यस्तो खालको चाहिँ अलि आई थिङ्क एकदम द बेस्ट ट्रिट द्याट यु गाइज हेभ होइन अब आई थिङ्क विथ द्याट अब हाम्रो अर्को बेस्टेस्ट ट्रिट अफ यु गाइज म्युजिकतिर जाउँ लेट्स लिसन टु अनदर सङ गाइज sorry guys, apologies for interrupting, but I would like to take a few moments to talk about our sponsors today. ISA Nepal is a pioneer among the country's basketball academies and has been introducing a proper basketball culture amongst athletes and parents from Nepal since 2018. ISA Nepal creates a safe and healthy environment for athletes of all ages and helps them reach their true potential. Established with the aim of developing young players by teaching basketball from scratch, ISA Nepal has been passionately contributing for the growth of basketball and sports as a whole in Nepal.
Gokarna House Restaurant Jamsikel is a multicultural cuisine restaurant that explores the rich traditional food traditions of Nepal and celebrates its pluralistic spirit of togetherness. Located at a prime spot in Jamsikel, Lalitpur, Gokarna House Restaurant provides the true taste of Nepal's food culture. Ratnakraft & Creations is a family-owned and run business specializing in traditional handicrafts made from copper, bronze, brass, and ceramics. Ratnakraft has been producing and wholesaling traditional handicrafts while ensuring quality in their products. LSR is a one-stop solution for all your event management necessities, providing a wide-ranging facilities from equipment hiring to artist hiring. LSR has been an industry standard since its formation in 1996 for providing all kind of professional equipments for an event. Upon a sunny, bursting the eyes.
अमेजिङ गाइज यार, मजा आयो यार अति. कस्तो लाइक डार्क पनि थियो होइन, एट द सेम टाइम ब्युटिफुल पनि थियो. आई रियली इन्जोयड इट. यसको बारेमा पनि थोरै भन्दै भन्दा कज हुन्छ नि, यो गीतले केही भन्न खोजिरहेको छ. इट्स ए लाइक इट्स काइन्ड अफ डार्क सङ भन्नुपर्दा, तर इट्स मोटिभेटिङ अ पर्सन हु इज गोइङ थ्रु भेरी हार्ड टाइम होइन इन लाइफ. अब लाइक जहाँ पनि रिलेट गर्न पुग्छ. लाइक अब मेरो छिमेकी एउटा थियो क्या भाइ, 14 वर्षको, अनि उसले लाइक जस्ट भन्न नहुने कुरा हो, तर या उसले चाहिँ सुसाइड गर्यो आफै ह्याङ गरेर के त. अब स्लिपिङ एट द टाइम, अनि कस्तो नराम्रो लागेको थियो त्यतिखेर. अनि उसको पनि सपना थियो होला दाइ होइन, तर लाइक उसले पुरा गर्न पाएन, राम्रो गाइडेन्स पाएन होला. सो या यो सङ चाहिँ लाइक कोहीले तिमीलाई गाइड नगरे पनि यो सङ यसो सुन्यो भने चाहिँ लाइक केही आशा जाग्छ कि भन्ने कुरा हो. सो या भर्खरै तिमीले भन्यो भने लास्ट गुस्पम्स टाइपको आयो क्या होइन. अनि मलाई यो गीत लाइक डार्क छ तर मोटिभेटिङ टाइपको छ, अनि किन भन न लाइक हिँड भन्ने छ क्या, एउटा वर्ड लाइक छोड भन्ने छैन क्या, हिँड भन्ने छ होइन. अनि एउटा प्रोभर्ब थियो क्या इङ्ग्लिस, म त नेपालीमा भन्छु होइन, ए तिमी यदि कुद्न सक्छौ भने कुद, इफ यु क्यानट रन देन वाक होइन, इफ यु क्यानट वाक देन क्रल क्या होइन. एकै ठाउँमा चाहिँ नबस्नु, हिँड्नु क्या, जस हिँड्नु भनेको लाइक त्यो आफ्नो छोडेर हिँड्दाखेरि त्यसलाई त्यो डिफिट होइन क्या, तिमी जस मुभ अन भइरहेको छौ, गरिरहेको हुन्छ होइन. अनि एउटा टाइम फ्रेम आउँछ, फेरि तिमीले त्यो समात्छौ गर्छौ. सो यो गीतले चाहिँ त्यही भन्न खोजोस्, त्यो अहिले सुनिराखेको नयाँ अहिले ज जसले नि सुन्छ होला यो गीत हुन्छ नि, त्यसरी बुझोस् यो गीत चाहिँ. मैले चाहिँ बुझाइरहेको छु है सर, आई डोन्ट नो आइम सरी है, तर मैले चाहिँ त्यसरी बुझेँ, म जति पनि बुझेँ फर्स्ट लिसनमा हुन्छ नि, आई रियली लभ इट म्यान. अलिकति अब दाइले भने जस्तो अलिकति डार्क जस्तो खालको नि, तर पोजिटिभ जस्तो खालको पनि अलिक, अनि कस्तो खालको पनि हुने रहेछ भन्दाखेरि लाइक ह्युमन नेचर एउटा चाहिँ कस्तो खालको नि हुनुपर्ने रहेछ भन्दाखेरि चाहिँ, अब एउटा बाइक हिलोमा फसिरहेछ भने निकाल्नुको लागि आफू पनि हिलोमा जानैपर्छ क्या. समटाइम्स यु निड टु मेक युर फुट डर्टी, ह्यान्ड्स डर्टी होइन. तर कस्तो भन्दाखेरि अब यो फोहोर छ भनेर छोडिदिँदै भने त त्यो कहिले पनि सफा हुँदैन. जब त्यो फोहोरमा हात हालिँदैन, पुस्नु थालिँदैन, त्यतिखेरसम्म त्यो सफै हुँदैन क्या. सो फर्स्ट अब अलिकति त्यस्तो खालको पनि हो नि त, अलिकति डार्क साइडबाट निक्लिन्छ भने सन्देश सुरमा अब आफूले आफूलाई रियलाइज गर्नु पऱ्यो द्याट आइ एम इन अ डार्क प्लेस, यस्तो खालको रियलाइजेसन पनि नेसेसरी छ होइन. अनि त्यसपछि त्यस्तै खालको अब कस्तो भन्दाखेरि अब मुभिङ फरवर्ड भन्दाखेरि चाहिँ अब गाइजहरूले चाहिँ हाउ डु यु टेक इट, अब भनौँ न अब चेन्ज ल्याउनुको लागि चाहिँ बिङ द युथ अफ दिस टाइम, अब कसरी चाहिँ अब हामीले अब अलिकति हिँड्ने अरूहरूलाई सँगै हिँडौँ भनेर चाहिँ कसरी भन्ने जस्तो खालको एउटा भन न अरूहरूलाई कसरी सँगै हिँड्ने भनेर मोटिभेट गराउने चिज भन्नु सोध्नुभयो हो तपाईँ. यस यस यस, त्यही हो. अब आफूले गरिरहेको काम जे छ होइन, आफू लाइफ जस्तोमा बाँचिरहेछ त्यसमा चाहिँ अब हुन्छ नि कति चिज चाहिँ अब हामीले कम्प्रोमाइज गरिरहनु पर्दा हुन्छ क्या. तर कम्प्रोमाइज गरिरहने भन्दैमा पनि मार्नुपर्छ भन्ने छैन आफ्नो सपना होइन. अब होइन म पनि, मलाई पनि फुल टाइम म्युजिक गर्न मन छ होइन, मेरो ब्यान्डको केटाहरू जस्तो फुल टाइम म्युजिक गर्न मन छ. तर मेरो ड्याडीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मेरो ड्याडीले चाहिँ अब हुन्छ नि ड्याडीको सपोर्ट सिस्टम भनेकै मै हो क्या. हुन्छ नि ड्याडको बिजनेसमा हेर्नलाई घरमा अब ड्याड इनकेस कहिले बाहिर गएर हुनु भएन भने आई एम द हेड अफ द हाउस क्या, त्यस्तो भइसक्यो क्या होइन. अब मैले मेरो सपनाको लागि मेरो ड्याडीको सपना पनि मान्न मिलेन, मेरो फ्यामिलीको सपना पनि मान्न मिलेन होइन. त्यही हो, हामी यस्तो देशमा बसिरहेछौँ होइन, प्रब्लम पनि बुझ्नुपर्छ, तर पनि त्यो साथसाथै हिँडौँ तर आफ्नो सपना पनि नमारौँ क्या. यहाँ डेफिनेटली अलिकति कस्तो भन्दाखेरि रेस्पोन्सिबिलिटी समथिङ कस्तो भन्दाखेरि लाइफमा, अब वेन यु स्टार्ट वकिङ द वक अफ लाइफ कस्तो भन्दाखेरि रेस्पोन्सिबिलिटिज भनेको चाहिँ आउने कुरा नै हो
सबैजनाले एउटा कुरा चाहिँ के रियलाइज गर्नुपर्छ भन्दाखेरि रेस्पोन्सिबिलिटी यु क्यान नट डिनाइ इट. अब कस्तो भन्दाखेरि टुवर्ड्स अब आफ्नो प्यासन म्युजिकतिर छ भने अथवा स्पोर्ट्सतिर छ भने अब आफ्नो त्योतिर पनि आफ्नो प्यासनतिर पनि केही रेस्पोन्सिबिलिटी जान्छ क्या. अब त्यो भन्दामा फेरि प्यासन इज नट एभ्रिथिङ इन लाइफ है. देयर आर लट मोर इम्पोर्टेन्ट थिङ्स इन लाइफ देन प्यासन होइन. कस्तो भन्दाखेरि अनि तर कस्तो भन्दाखेरि हामी चाहिँ अब एउटा ग्यादर हुने एउटा बहाना भनेको प्यासन भइदिएको छ विच वी अल एप्रिसिएट. अनि त्यहीबाट अब गाइजहरूको अब ब्यान्ड जसरी फर्म भयो त्यसबाट एउटा प्रपर म्युजिक एकदम राम्रो म्युजिक आइरहेछ विच वी आर हियर टु एप्रिसिएट. अनि त्यसपछि हामी एज अ एकदम लाइक वी फिल एक्चुली रियली लकी टु बी एबल टु होस्ट यु गाइज बिकज अब कतिजना भ्युअर्सहरूलाई त थाहा पनि छैन क्या ग्रन्चिज भन्ने ब्यान्ड पनि छ. तर कस्तो भन्दाखेरि यस्तो राम्रो गीतहरू यस्तो दामी छ क्या होइन. एन्ड वी आर हियर टु सेल यु गाइज एक्चुली वी आर नट हियर टु सेल द स्टुडियो वी आर हियर टु सेल यु गाइज. अनि त्यसपछि अब वी सुड डु सम मोर सेलिङ. लेट्स गेट इन टु द थर्ड सङ ल. ओके up
Dami. Intense, intense, intense. Baba, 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 baba. Thank you, baba. Thank you, dai. Sombidan political and the. Thank you, dai. अनि क्षितिज अब एउटा युथलाई चाहिँ होइन अब यो पोलिटिकल यस्तोहरूले चाहिँ कसरी एफेक्ट गरिरहेछ त अफेक्ट चाहिँ कसरी गरिरहेछ भन्दा अब हुन्छ नि अब मान्छेहरू हेर्नु होइन अब सपोज एउटा पासपोर्ट अफिसमा अब कोही मेम्बर चेन्ज भयो होइन अब उसलाई त अब जो मान्छे विदेश जाने उसलाई त पासपोर्ट चाहिसकेको हुन्छ नि त अब त्यो तर स्टेक होल्डर चेन्ज हुने बित्तिकै अब तपाईँको त्यो पासपोर्ट लिने मान्छेलाई कहिले डिले कहिले त्यो टाइम उसलाई चाहिने टाइममा नआउने त्यस्तो कुराले त जनतालाई नै प्रब्लम भइरहेछ होइन अब यो चेन्ज अफ स्टेक होल्डर हेऱ्यो भने हाम्रो देशको एजुकेसनदेखि लिएर सबै चिज क्या दाइ कुनै पनि राइट वेले वर्कै गरेको छैन क्या होइन प्राइभेट पढ्ने चाहिँ बवाल हुने सरकारी पढ्ने चाहिँ के हो ग्वाच हुने ग्वाच त्यो त भएन नि त होइन अनि म चाहिँ एउटा अर्को एउटा के पनि भन्न चाहन्छु भन्दाखेरि डु यु गाइज एज वेल कस्तो भन्दाखेरि लेट दिस भिडियो बी अ प्रुफ लाइक लेट्स स्टार्ट अ चेन्ज विथ आवर सेल्भ्स कस्तो भन्दाखेरि फर्स्ट अफ अल कस्तो भन्दाखेरि बिङ द युथ्स अफ दिस कन्ट्री अफ दिस अलिकति स्ट्रगलिङ कन्ट्री वी गट अ म्यासिभ रेस्पोन्सिबिलिटी इन आवर ह्यान्ड्स टु बी एक्ज्याक्ट होइन खास गरी अब त्यसमा अब प्रेसर लिने चाहिँ होइन कस्तो भन्दाखेरि स्टार्ट अ माइनर चेन्ज अब हुन्छ नि अलिकति माइनर हुनसक्छ भोलिपल्ट एउटा ट्राफिक राइट रेड बढिरह्यो भने चुप्प लागेर रोक्दियो द्याट इज ए चेन्ज होइन अनि त्यसपछि अरेन्ज बलेको बेला नगइदियो हरियो बत्ती पुरा बोलिसकेपछि गइदियो द्याट्स अ चेन्ज होइन यस्तो खालको चेन्जहरू चाहिँ खास गरी हामीमा पनि अलिकति नेसेसरी चाहिँ छ कस्तो भन्दाखेरि अब पोलिसी ल्याउने मान्छेले पनि ल्याउनु त ल्याउला तर एप्लाई गर्नुको लागि मान्छे होइन भेडा भयो भने गाह्रो हुन्छ क्या सो यस्तो सबैभन्दा लेट्स एट फर्स्ट लेट्स जस्ट स्टार्ट विथ आवर सेल्फ लेट्स बी ह्युमन्स लेट्स बी सिभिलाइज ह्युमन्स अनि त्यसपछि अलिकति राम्रो हुँदै जान्छ अनि त्यसपछि हामीलाई पनि अलिकति भन्ने बाटो नि पाइन्छ क्या सो लेट्स स्टार्ट द चेन्ज विथ आवर सेल्भ्स त्यसपछि अब यो कुरामा हामी जति डिस्कस गर्दै गयौँ त्यति नै लामो हुँदै जान्छ होइन अब वेयर टुवर्ड्स द एन्ड अफ द सो अब गाइज प्लिज अब यसो यतिखेर चाहिँ अब साउट आउट्स अब कसैलाई सम्झिनु मन छ होइन यतिखेर चाहिँ ब्यान्डमा समो भाइ नेल्सन भाइ अनि मेसी भाइ अनिस भाइ सबलाई साउट आउट है केटा तिमीहरूले भएर नि यहाँ भएको छ हामी थ्याङ्क यू गाइज जय ग्रन्चिज एन्ड थ्याङ्क यू सबना टिम दाईहरूलाई धेरै धेरै धन्यवाद हामीलाई यता एभ्री वान इन्भल्भ इन दिस बिग साउट आउट तपाईँहरूले सिनको लागि बवाल गर्दै हुनुहुन्छ I think like we're towards the end of the session Ani, guys. Thank you dai haru like I'm like free sessions like free practice pani dinu huncha hai. O phakaune tarika agada. Your session the last lama hola. Film me banai parcha kya ho dai aaja. Ke bhayena ke bhayena haina. As to Savana 6 sorry. Sorry. Yo to hune parcha. Yo to hune parcha. Savana aaja Savana studio session / podcast यो भनेको चाहिँ खासरी कस्तो खालको मलाई भनेर मैले फिल गरेँ भन्दाखेरि होइन अब यो हामी सबैजनाले अब सबभन्दा स्टुडियो ग्रो भएकै सँगै ग्रो पनि भइरहेको छौँ नि त अनि हामीलाई पनि कस्तो फिल हुन्छ भन्दाखेरि वेन एभर आई अप्रोच यु गाइज कस्तो फिल हुन्छ भन्दाखेरि अब यो भनेको चाहिँ हाम्रो सबभन्दा स्टुडियो फ्यामिली किनभने लाइक वेन एभर आई सेड लाइक हुन्छ नि रिक्वेस्टेड समथिङ फ्रम यु गाइज I've always gotten like a positive return from you guys ke and tebhera chai ma ekdam like sabai jana the family jasto lagcha haina ani tesko lagi aba sabai jana lai mero side bata dhanyabad ani tespachi aba dherai aba dhanyabad boldina haina aba chai last ma chai ma euta ke bhanchu bhanda keri ekdam special dhanyabad chai hamra aaj support gardinu bhayeko ale sir lai chai ekdamai big shout out to ale sir hamro ma chai aba हान्नु परिहाल्यो नि सबैजना म्युजिक लभरै हो होइन अनि त्यसपछि अब एलएसआर ल थ्याङ्क यू भेरी मच टु एलएसआर एज वेल
फर प्रोभाइडिङ अस विथ लाइक लभली लाइक अडियो इक्विपमेन्ट्स. अब हाम्रो मिक्सर चाहिँ नयाँ हो होइन, होइन तर कस्तो भन्दाखेरि चाहिँ अब बट स्टिल लाइक दे हेभ बिन हेल्पिङ फ्रम हाम्रो प्रिभियस सिजन एज वेल, सो बिग सर आउट टु देम. अनि त्यसपछि अर्को भनेको चाहिँ म कसलाई धन्यवाद दिन चाहन्छु भन्दाखेरि आइएसए नेपाल, लाइक दे आर बास्केटबल ट्रेनिङ एकाडेमी हु आर लाइक डुइङ दिस फर द पर्पज अफ अ प्यासन. Just like us, like music, like sports, different, right? But they're doing it for the passion and they've been helping us for the this season as well. So big shout out to them. And this is why we have craft ratna. भनेर हुनुहुन्छ है. उहाँबाट चाहिँ अब यु गाइज आर गोइङ टु गेट अ गिफ्ट ह्याम्पर. त्यसपछि गएर त्यहाँदेखि अनि इफ यु गाइज वान टु नो मोर अबाउट क्राफ्ट रत्न यु क्यान डेफिनेटली चेक आउट डिस्क्रिप्सन है. त्यहाँ चाहिँ हामी सबैजनाको उहरू लिङ्क्सहरू पठाइदिन्छौँ. अनि लभली लभली हाम्रो यहाँको पट्सहरू देख्नुभयो भने चाहिँ दोज आर अल फ्रम लाइक क्राफ्ट रत्न. सो बिग सर टु देम एन्ड थ्याङ्क यू भेरी मच गाइज. It was our pleasure. Thanks to the sponsors.